अक्सिजन कम भयो भने गाह्रो होला है। खै वेज तेरसे यो ठेल्नु पर्ने होला नि त, यो ठेल्नु मिल्दैन होला। आम्बो ठुल्ठुलो पट्रीहरू छ, ल जाउँ। अब चाहिँ भित्रै फोड्नुपर्छ है। केटाहरू फोटो हान्नाले अब यहाँ पोज मिलाउँदैछ, तर बादल आइसक्यो केटा हो, अलिकति छिटो है। यहाँ आइज न केटा, हो आमामा एक्लै त डर लाग्छ यहाँ त। के हो के हो यार, थेट सब छ्याक छिक हान्दैछ यार। यो चाहिँ फाल्ने होइन है, यो चाहिँ भोजीमा हाल्ने मेरो। All right, welcome back to my YouTube channel again. अब यासा गुम्बाको सिजन चाहिँ सकियो, लगभग 28 दिन जति बस्यो। अब यहाँ कमाउन कमायो भाइहरूले, अब मैले चाहिँ खासै कमाएको छैन, तपाईँ रमाइलो गर्न जाउँ न माथि कालद्रो बेस क्याम्पतिर भनेर। हामी चाहिँ 2 दिनको क्याम्पिङ अप टु कालद्रो पिक बेस क्याम्प भनौँ न, कालद्रो बेस क्याम्प। सो हामी जाँदैछौँ अब है। अब चाहिँ हामी यहाँबाट माथि लाग्नुपर्ने हुन्छ, कालद्रो बेस क्याम्प चाहिँ यहाँबाट जान्छ है। यो भयो रसुवा, यो भयो धादिङ रुबी भ्याली। सो यहाँबाट यो मेरो कम्पनी बाट लेफ्ट साइड सिधा खोलाइ खोला जाने हो। अब चाहिँ हाम्रो आजको डेस्टिनेसन भनेको बेस क्याम्प पेउताङभन्दा माथि हुन्छ होला। सो लेट्स सी, के अरे एउटा खसी चाहिँ ढाल्नुपर्ने हुन्छ हामीले। घुमजाम के रे, त्यो खसी खसी लाने ठाउँको नाम के रे? हा, घुमजाम, यस घुमचाम। घुमचाम पुगेर चाहिँ हामी खसी एउटा लान्छौँ। अहिले चाहिँ अब हिँडौँ। What's up? What's up, lovely people? Are you tired? How are you feeling, son, love? I'm feeling so excited. We are going up to Kaldo Peak, so obviously I'll be excited, man. Kasto chha ani tero? Mero ke? Kesa chha tero ani? How are you feeling? Silly. Silly? Silly excited. Alright, let's go. Yeah.
All right, अब चाहिँ हामी लगभग सुमनाङबाट हिँडेको चाहिँ डेढ दुई घन्टा भयो. सो हामी चाहिँ गुम्जाम भन्ने ठाउँसम्म पुग्न लाग्यो. अब गुम्जाममा चाहिँ अब त्यहाँ भेटाकोटमा चाहिँ हामीले एउटा खसी खोज्नुपर्ने हुन्छ. त्यहाँ खसी पाएन भने चाहिँ अब चराउन लगिसकेको रहेछ भने चाहिँ हामीले एकछिन कुर्नुपर्ने हुन्छ. सो हामीले खसी चाहिँ लानै पर्ने हुन्छ हामीलाई. अहिले चाहिँ अलि थाकेको अवस्था फर नाउ इज. यो भयो गुम्जाम. यस्तो भयो अल झर्ना छ माथि, देख्छु कि देख्दैन. राइट, खासमा चाहिँ रुपी भ्यालीको मेन ट्रेकिङ रुट भनेको चाहिँ यो पाल्दो बेस सुमनाङबाट पाल्दो बेस क्याम्प हुँदै यो हरि हुँदै पाल्दो माथि डाँडा हुँदै पाङसाङ पाङसाङबाट चाहिँ सिङ्ला हुँदै सिङ्लाको रुट हुँदै सेर्तुङ सेर्तुङबाट चालिस चालिसबाट चाहिँ लापा हुँदै गोर्खा क्रस भएर जानुपर्ने हुन्थ्यो. तर नर्मल्ली मान्छेहरू चाहिँ सुमदाङ अनि पाङसाङ टिप्लिङ सेर्तुङ हुँदै जान्छ. त्यो भनेको चाहिँ अब मान्छेहरूले खासमा दिल्ली ट्राभलको लागि स्थानीयले युज गर्ने बाटो हो. मान्छेहरू त्यहाँ आइदिन्छ. सो रुप भ्यालीमा चाहिँ ट्रेकिङ रुट खासै धेरै लामो त छँदै छैन, धेरै बबाल त छँदै छैन रहेछ भन्ने फिडब्याकहरू आउँछ क्या. सो एक्चुअली यो चाहिँ ट्रेकिङ रुट हो घुम्चाम. सो सजेसन के भन्दाखेरि सुन्न आउनु, त्यसपछि क्याम्पिङको लागि चाहिँ माथि पाल्दो बेस क्याम्प पेउताङ भन्ने ठाउँतिर आएर बस्ने, त्यसपछि रारो हरि भन्ने ठाउँ चाहिँ त्यहाँबाट चाहिँ जानुहोस्, एकदम रमाइलो छ. सो हामीले खसी लानुपर्ने बोट चाहिँ यही हो, तर मान्छे छैन जस्तो लाग्छ मलाई. ए उता रहेछ. अब चाहिँ मेवा
आज हामी यहाँ बस्नु पर्ने रहेछ। डिल आज हुँदैन रे, अब आज मासु लाने हो त आज यहीँ बस्नु पर्ला। वाट डु आई थिङ्क, ल डिस्कस गरौँ न त। ल आफ्टर हाफ एन आवर पछि डिस्कसन पछि चाहिँ हामीले डिसाइड गर्यौँ कि हामी आज प्योतङ जान्छौँ। प्योतङ गएर भोलि चाहिँ बाख्रा लिन आउँछौँ। आज चाहिँ यहाँ सार मिलेन रे, सो वेलकम टुमरो। अब चाहिँ बाख्रा त त्यही छ नि, आज मिल्दैन रे, के भन्नु त। ल टाइम टु गो अप दबरे बोटे कुखुरा। ल अब निमा निजी छोरी, ल अब छोरी ल आज चाहिँ हाम्रो प्लान अनुसार भएन। आज हामी चाहिँ यहाँबाट एउटा बाख्रा खसी हुन्छ, बाख्रा हुँदै जे हुन्छ एउटा लगेर चाहिँ माथि प्योतङ बस्न जाने भनेको। आज चाहिँ यहाँ फेरि आज उहाँहरूको अब एउटा सिस्टम रहेछ, आज मिल्दैन रे, आज बिहिबार, भोलि शुक्रबार चाहिँ मिल्छ, भोलि आउनु भनेको र बुहारी यसो हामीले बहिना छोडेका छौँ। बिहान अर्ली इन द मर्निङ हामी चाहिँ फेरि डाउन झरेर चाहिँ फेरि एउटा बाख्रा लिएर माथि प्योतङ हुन्छौँ। प्योतङ गएर चाहिँ त्यहाँ मारेर चाहिँ अब के अरे हामी के अरे हो प्योतङ माथि अनि के अरे भाइ बेस क्याम्प, तल बेस क्याम्प अनि सङ्गेन टोलमा भन्ने ठाउँ हुन्छौँ। लै नम्रे भाइ थाकि क्या लै हिँड्छौँ बाबा छ केटा जो सोमरी भाइ धेरै जागरिलो छ, म पनि जागरिलै हो जागरिलो त। ए राइट, अब चाहिँ हामी घुमचाम बाटो
एउटा जुन चाहिँ त्यो मेटल कम्पनीबाट चाहिँ यो जस्ता खाने ऊ त बादल आएर ठाउँ हो, हेर्दा नजिक हो तर डेढ घन्टा लाग्छ हामीलाई। लुस्याङ ब्लगको यो यात्राप्रति केही प्रतिक्रिया दिनुहोस्। हामी एक यात्री बिना सहयात्रीको यात्रामा निस्केको हामी, अहिले चाहिँ हामी घुम्छौँ, अब चाहिँ प्रेताङ, आज चाहिँ हाम्रो बसाइ त्यतै हो। त्यही हो, हामी चाहिँ हाम्रो यात्रालाई इन्जोय गर्दैछौँ। यो चाहिँ फाल्ने होइन है, यो चाहिँ भोजीमा हाल्ने मेरो। पानी खाएको अवस्था के हुँदैछ त बच्ची यात्रा ल जाऊँ जाऊँ हेर्दा उयो हो हिँड्दा धेरै टाइम पनि लाग्यो त यार। यत्रो धेरै हिँड्यो भने त यहीँबाट त आयो नि हामी है। अहिले चाहिँ अब लगभग घुमजामबाट एक डेढ घन्टा हिँडिसक्यो लगभग त्यति नै, तर पनि थोरै पनि डिस्टेन्स कभर गर्न सकेको छैन हामीले। साथीहरू अगाडि गइसकिसक्यो, यो पछाडि को हो कहाँ हो कहाँ हो कुहिरोले गाह्रो हुन थियो, तर अहिले चाहिँ अलिअलि गाह्रो फिल भयो यार यसपालि। कहाँ भयो त केटाहरू? मालिक रहेछ पति चाहिँ अझै तलै छ। ठाउँमा चाहिँ यस्तो रेयर ढुङ्गाहरू पाउँछ कि पाउनु त, के हो के हो यो? अब रुबीको त्यो के भन्ने खोस्का हो कि के हो? अलि यस्तो बाउल बाउल ढुङ्गा छ क्या भित्र, यो रुबी चाहिँ होइन तर पनि रुबीकै एउटा प्रजाति चाहिँ होला मेरो विचारमा। बगाल छ ढुङ्गै अब चाहिँ लगभग प्योङ नजिक पुग्यो हामी, जुन चाहिँ लगभग त्यहाँ पुग्न लागिसक्यो। अब साथीहरू पनि यहीँ माथितिर सुन्छु, सो अहिलेसम्म चाहिँ एकदम रमाइलो हुँदैछ। जो भोलि चाहिँ यो सबै यो बादल कुहिरोहरू हटोस्, मौसम एकदम क्लियर होस्। अहिले त के न के हो यो हुस्सुले गर्दा कहाँको कहाँको। उफ, तलतिर फलामहरू त्यस्तै लाभा रिस भएको छ, यहाँतिर
तर छाना त छ केही भएर त यहाँ यस्तो खाने खोलेको गिजर गिरिजा प्रसाद कोइरालाकै पालामा यो उद्घाटन भएर पनि यहाँबाट कति जस्ता उत्खनन भयो कति के उत्खनन भयो थाहै छैन ओके अब चाहिँ अलि माथि पुगेपछि सुरुङभित्र छिर्नुपर्छ त्यहाँ सुरुङ छ कति मिटरसम्म जान सकिन्छ हेरौँ राइट लेट्स गो सो फाइनली प्युटाङ बाबा आउँछ तर के अरे यो खानेकोले यो सुरुङभित्रबाट निस्किया पानीले गर्दाखेरि चाहिँ यहाँ पुरै पहेँलो भएको ढुङ्गाहरूमा यो चाहिँ के हो त खास पावर हाउस बत्ती बनाउने राइट अब हेर्नुपर्छ भने होइन त पानी पर्नेवाला छैन मौसम खुल्नेवाला छ एनिवेज अलिअलि मौसम हेरेर यसो फेरि गर्न चाहिँ सक्छ क्या तेरो कागाले बुझ्यो ल प्युटाङ सुरुङ चाहिँ कहाँ हो सुरुङ उठ्यो यहाँ हामी यो किन यो बाटो यहाँ आएर टाढो छ यहाँबाट बाटो छ सुरुङ चाहिँ यहाँ रहेछ ल सङ्गेन्द्र भने माथि होइन उठ्यो सो टुमोरो वी आर गोइङ टु क्लाइम द्याट टाढो सङ्गेन्द्र म बोट त पुरै फाल्दैछ है ओ यो त उचाल त भतिज ओहे देखा नेपाल मेटल कम्पनी नेपाल स्वतन्त्र के हो यो केमिकल होइन के हो ल तर आइरन मजदुर होइन मजदुर नेपाल मेटल कम्पनी नेपाल स्वतन्त्र केमिकल मजदुर आइरन मजदुर युनियन रसुवा रसुवा रे रसुवाको हो र यो खोला हुँदै तिमी रसुवा त हो र धादिङ होइन त यो राइट ल ठिक छ ल अर्को बोट कहाँ छ कहाँ छ ल केटाहरू चाहिँ माथि रहेछ ऊ त ऊ त्यही हो अब हामी टेन्ट बनाउने त्यो त टेन्ट त्यही हो स्पट त्यही हो त्यो चाहिँ के हो त नि ल ठिक छ ऊ बेला नै यस्तो डेभलप भइसक्यो ठाउँ कस्तो डिस्ट्रोइड हानिदिएको त यार बिकज अफ डटी पोलिटिसियन्स मलाई चाहिँ त्यही लाग्छ है नभए त यो सबै कुरालाई त युटिलाइज गरे भए त अहिले होइन बबाल हुन्थ्यो नि हेर्न राइट भित्रभित्र त नछिरौँ म ल ल ल अहिले पाउँ न त नि
अहिले भोक हाइट जाउँ भोलि बिहान चाहिँ ड्रोन सट हान्नुपर्छ भयो त्यस बाबा यस्तो बवाल छ यार कसम पार हाँस्थ्यो हो कि तल ल जाउँ जाउँ ओके लेट्स गो टु हेलिप्याड यस्तो बवाल छ यार यत्रो ठुलो संरचना अहिले लाभारिस भएर सबै भत्केछ यसलाई पनि त केही कुरामा युटिलाइज गर्न सकिन्छ होला नि त होइन नेपाल गभर्मेन्टले नेपालको गभर्मेन्ट भनेको एक थोपाको रेस्पोन्सिबल छैन हेर्न ऊ त पेपरहरू नै है खै वाइ भयो देख्दैन होला तर आमा पेट करायो भतिज हाजिरहरू होइन बवाल आउँछ मैले भनेको त्यहाँ कि यस्तो बवाल मान्नै पर्छ पहिलाको त पहिला भनेको त्यस्तो करप्सन केही हुँदैन थियो होला नि त त्यही भएर अनि यो ठाउँमा चाहिँ हाम्रो जिजु बाजे भन्दा नि हाम्रो बुवाहरू चाहिँ बुवा आमाहरू चाहिँ 3 रुपियाँमा होइन 3 रुपियाँमा यस्तो हाई अल्टिट्युडमा आएर 3 रुपियाँमा मजदुर गर्नुहुन्थ्यो अरे क्या मान्नै पर्छ यार हामी भने अहिले घुम्नलाई पनि स्याँस्या फ्याँफ्या हुन्छ यो के अरे लाबारिस भएको ट्रान्समिटर हो कि ट्रान्सफर्मर हेलिप्याड चाहिँ माथि जाउँ न त हेर्न जाउँ स्पट टेन्ट त्यहाँ हाल्न मिल्छ कि अब उता हाल्ने हेर्न जाउँ न ए हो स्पट हेलिप्याड यही हो अन्त ठिक त ठिकै रहेछ तर सजिलोको लागि तलै बस्नुपर्छ यहाँ बस्यो भने त पानी उसार्दैमा छाती फुट्छ तल जाउँ तलै बस्छौँ आज बिहान ड्रोन सट हान्ने क्या बवाल यहाँ बसेर युद्धबाट है यहाँ बस्यो बिहान आउँला नि त के भयो त जाउँ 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 आइज अब टेन्सन बनाऊ अनि छ ब्यागहरू ओके राइट आमामा पुरै छ्याकछिक भएछ यार आज चाहिँ हामी यहीँ बस्नु पर्ला सुक्खा छ है यहाँ छ्याकछिक हान्दैछ यार आम्बो ल पहिलाको हो जमानाको हो पहिलाको जमानाको होला नि आम्बो जम्बी हाउस भएछ नि त जम्बी हाउस प्योताङ त यस्तो डेन्जर भएछ यार ऊ आम्बा आम्बो यहाँ आएछ न केटा हो आमामामा एक्लो त डर लाग्छ यहाँ त के हो यार थेट सब छ्याक छिक हान्दैछ यार Is anybody here? के हो यहाँ त हेर्न
कहाँ हो गएको है? हैट ओह, त्यहाँनिर त्यो बिग्रियो, त्यो जेनेरेटरहरू होला, त्यो जाउँ है, फर्किन है, जिउ नै सिरिङ सिरिङ हुने छ कुन भन्नाको कि यो कहिले त हेलो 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 इज एनीबडी हियर यस आई एम हियर ओए नन के अरे जम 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 आजको हाम्रो बासस्थान सेफ होम ल अब चिया खाने अनि त्यो सुरुङभित्र जाउँ है केटा हाम्रो चिया रेडी भएको छ अब यहाँ चिया खाएर चाहिँ अब सुरुङभित्र जानुपर्छ होइन त अमर भाइ डाल रे डाल इधर डाल dal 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 wow yes thank you buddy stodhama bahar esto bawal de bhairacha khai chhodda bahar jan bara what the fuck la चियाको एक सिप अनि यस्तो चिसो मौसम र घुमिएको यो कुहिरोले ढाकिएको वेदर कम्बिनेसन चाहिँ बवाल छ अहिले यो पुरै यो वेदर क्लियर भएको छ यस्तो बवाल देख्दै यहाँ पेउतङबाट र ठिकै छ अहिले हामी एनर्जी बुस्ट अप भन्दैछौँ अब चाहिँ अझै बाँकी छ हामी के अरे सुरुङ सुरुङभित्र छिरेर चाहिँ यसो कहाँसम्म जान सकिन्छ हेर्छौँ र आज हामी हिँड बस्छौँ र भोलि बेस क्याम्प अनि लहरी सङ्गीत दोमा कहाँ कहाँ हुन्छ घुमेर चाहिँ पर्सि चाहिँ हामी ब्याक टु सोमनाम हुन्छौँ लाजको हाम्रो बासस्थान यो भयो सो हामी चाहिँ अब सुरुङ सुरुङभित्र जाँदैछौँ वेदर पनि खोल्दैछ भोलि चाहिँ हामी चढ्नुपर्ने ऊ त्यो सङ्गीत दर्म भनेको थियो हो यस्तो बल छ हैट यो भयो पेउतङ यो भित्र छिर्छौँ अब हामी यस्तो बल छ यार लगडा Oh!
चल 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 कहाँबाट केटा हो चाइनाबाट हो क्या हो चाइनाबाट होइन दार्जिलिङको रेल यस्तो बाबा केटाहरू फोटो हान्नाले अब यहाँ पोज मिलाउँदैछ तर बादल आइसक्यो केटा हो अलिकति छिटो है जान्छ जान्छ ओइ तल जान्छ नि फेरि तल गयो भने फेरि डेन्जर छ नि पट्री तल गयो भने त यी भिरमा हँसिँदै ल तिमीहरू बस है म फोटो खिचिदिन्छु बबा साइडतिर बस हो लो ठेल ठेल केटा हो अब चाहिँ भित्रै फुट्नु पर्छ है एक्सिडेन्ट भयो एक्सिडेन्ट ओए तैँले त्यहाँ प्रेसर थियो के त बिचमा त बिचमा मात्र बस्नु अगाडि बस्यो भने अनि कहाँ त्यो हुन्छ त नि झन्नै मरेको त्यहाँ त्यसरी नबस्न फेरि पल्टिन्छ फेरि पल्टिन्छ भने ल ठेल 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 आयो आयो ठेल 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 केटा ठेल ठेल फोड्दै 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 यस्तो बवाल खोला सल ल अब भित्र जाउँ भित्र जाउँ अब केटा यो यो ठेल्नु पर्ने होला नि त यो ठेल्नु मिल्दैन होला आम्बो ठुल्ठुलो पट्रीहरू छ ल जाउँ हाम्रो पट्री रेडी हो ट्रेनको हेडलाइट ओ पानी नि रहेछ त यहाँ सल हेलो धेरै म्युजिक कपिराइट लाग्ला है कपिराइट ओ पट्री आयो आयो पट्री आयो आयो आयो
कति मिटर पुग्यो हामी? उडी बाबा 100 मिटर 100 मिटर 100 मिटर हामी 100 मिटर गयो। डेन्जर रहेछ त यहाँ त, ओइ भत्किँदैन। Danger? Is there any dangers? No. Then let's walk. No. Walk. Yeah, sorry, no, but party la baato sahi no kira. पानी तप तप आउँछ त यार। 300 meters जति सक्छ भित्र जानु खोज्दैछ मैले देखेको यस्तै हो रमाइलो। 500 मिटर भित्र आइपुग्यो हामी, केटाहरू भाग्दैछ अगाडि। पाँच सय मिटर क्रस गरिसक्यो अब पछि भनेको हाम्रो के अरे 700 मात्र आइयो। नाउ वी आर वॉकिंग इनसाइड दिस टनल। त्यत्रो अब कहाँ पुग्यो अब हामी 700 यहाँ ल भएको हामी कति 1200 होइन 1200 मिटर भित्र आउँदाखेरि चाहिँ एउटा यता जाँदो रहेछ भित्र। ओए के हो, एउटा यता भित्र जाँदो रहेछ, एउटा यता जाँदो रहेछ। आउने यहाँबाट भित्र जानु मन हुन्छ। हामी चाहिँ 1200 क्रस गऱ्यौँ, अब कतिसम्म चाहिँ हामीले त्यहाँ पुग्न सकिँदो रहेछ हेर्छौँ। अब अक्सिजन कम भयो केटा, अक्सिजन कम भयो भने अलिक गाह्रोलाई। खै वेज 1300 ल 1300 मिटर हामी भित्र आइसक्यो। के गर्ने, माथि जाने कि फर्किने? ल 100 मिटर जति गइदियो, मलाई पनि डाउको दुख्यो, अक्सिजन कम भयो।
टाउको दुख्यो क्या अब त अब अक्सिजन कम हुँदैछ हामीलाई साँच्ची हो तर टाउको अब त च्याक च्याक हुँदै गयो अक्सिजन अक्सिजन भेटाइदिरहे ल अलि माथि त डेन्जरस डेन्जरस लगभग 1000 मिटर कटेसी त केटाहरू ब्रिदिङमा समस्या भएर लिङ्गटा लाएर 1400 पुगेर त झन्डै ढलेको केटाहरू यार यति चाँडो आइपुग्यो कि यहाँ भन्नाले नि जति कुदे नि भएन है झन्डै सेन्डी प्लान्ट भएको ठ्याक्क 6 बजे छिरेको 7 बजे हामी बाहिर आइपुग्यो 1 घन्टा हामी यो सुरुङभित्रै हरा यार लिटरली ओहो डेन्जर रहेछ हामी चाहिँ जोसमा भित्र पसिहाल्यौँ 1000 मिटर भन्दा के अरे भित्र चाहिँ नजानु होला मान्छे कसम ढल्ने रहेछ यार हैट ल अलराइट आज चाहिँ अब हामी खाना खान्छौँ यहाँ बस्छौँ म अनि सी यु टुमोरो मर्निङ थ्याङ्क यू फर वाचिङ बाई भोलि भेटौँला अब